Hello and Namaste juniors. Standing in front of you is Prashant Misra, guiding you to the excellency with small steps, and today our topic is chemical reaction of class 10. Okay, so today our topic is chemical reaction. As you can see, the definition of chemical reaction is the chemical change occurring due to addition or decomposition or displacement of atom or molecule of the substance are called chemical reaction. यो केमिकल रिएक्सनको डेफिनेसन हो। एकछिनमा जसरी म अगाडि बढ्दै जान्छु तिमीहरू मजाले बुझ्दै जान्छौ यो डेफिनेसन के हो भनेर एकछिनमा तिमीहरू बुझ्छौ। यसको एक्जाम्पल एउटा केमिकल रिएक्सनको लिँदाखेरि व्हेन जिंक रिएक्ट विथ सल्फ्युरिक एसिड इट गिभ द जिंक सल्फेट एन्ड हाइड्रोजन ग्यास। व्हेन जिंक भने जिंक के हुन्छ रिएक्ट गर्छ सल्फ्युरिक एसिडसँग H2SO4 सँग भने यसले के दिन्छ जिंक सल्फेट भनेको ZnSO4 प्लस हाइड्रोजन ग्यास H2। दिस इज द एक्जाम्पल अफ द केमिकल रिएक्सन। एउटा म एक्जाम्पल यहाँनिर लेख्दिएँ। अब ध्यान दिने है, तिमीलाई रिएक्टेन्ट र प्रोडक्ट थाहा छ। रिएक्टेन्ट र प्रोडक्ट क्लास 9 मै पढ्यो होला, क्लास 8 मा पढ्यो होला। रिएक्टेन्ट भनेको के जुन केमिकल के भन्छ जुन केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ, बुझ्यो, जुन सब्स्टान्स केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ त्यसलाई हामी भन्छौँ रिएक्टेन्ट। भन्नाले यो ध्यान दिने है, यो एरो छ, यो एरोको यतातिरको हाम्रो के हो, यो हाम्रो रिएक्टेन्ट हो, बुझ्यो, र यो एरोको उतातिरको के हो हाम्रो यो हाम्रो प्रोडक्ट हो। आर यु क्लियर, बुझ्यो? ओके, सो यो पछि म केमिकल रिएक्सनमा पढाउनभन्दा अगाडि म तिमीलाई एउटा नर्मल स्टोरी सेयर गर्छु है। आज एउटा स्टोरी सुनौँ जुन तिमीहरू पनि स्कुलमा गरिरहेको हुन्छौ नि, लभ स्टोरी तिमीहरू गरिरहेको हुन्छौ, त्यो एउटा स्टोरी आज सुनौ। सब एकदमै ध्यानले सुन्नु, तिमीहरू इन्ट्रेस्टिङ पनि लाग्छ र तिमीहरू जे गर्छौ त्यही कुरा म भनिरहेको छु र त्यसको बेसमा तिमीहरू टाइप पनि बुझिहाल्छौ के छ यहाँनिर, बुझ्यौ? सो फर्स्ट के हुन्छ, एउटा केटी हुन्छ, एउटा केटा हुन्छ। लेट्स सपोज यो ए भनेको केटी, ठिक छ, र यो बी भनेको केटा भयो। स्कुलमा एउटा केटा छ, एउटा केटी छ। अब तिनीहरू पढाइभन्दा बढी केमा ध्यान हुन्छ, यताउता टाइम पास गर्ने, जुन कि सी आई एम टेलिङ यू यो सब तिमीहरूको लाइफ मात्र वेस्ट गर्ने हो। एट द एन्ड गएर तिमीहरूमा एक्लै रुने हो कि नो वान विल गोइङ टु सेभ यू। वाट एभर द थिङ यु आर थिङ्किङ हियर इन द स्कुल लाइफ, स्कुल लाइफ गएपछि कलेज लाइफ आउँछ, कलेज लाइफ अझै बेटर हुन्छ, कलेज लाइफ भएपछि तिमी ब्याचलर लेभलमा पुग्छौ अझै बेटर हुन्छ, ब्याचलर पछि मास्टरमा पुग्छौ अझै बेटर हुन्छ। सो अहिले यो कुराहरूमा लाइफमा स्टक भएर कहिले बस्नुहुन्न, बुझ्यो? सो भनिन्छ नि कि इफ यु वान्ट टु फ्लाइ लाइक eagle then you have to leave the space of butterfly। त्यही केस हो यहाँनिर, जो इफ यु वान्ट टु फ्लाइ लाइक हायर, एकदमै हाईमा हाई तिमीलाई फ्लाइ गर्नु छ भने यो नर्मल सराउन्डिङहरू तिमीलाई छोड्नुपर्छ, होइन भने पछि गएर गाह्रो हुन्छ। तिमीलाई मात्रै गाह्रो हुने हो, गाह्रो अरूलाई कोहीलाई हुने हुने। सो ध्यान दिने है, यो ए भनेको हाम्रो के हो, गर्ल हो, र यो बी भनेको बोय हो। क्लियर छ? अब यो ए र बी मिल्यो, सपोज रिलेसनसिपमा आयो भने यो ए बी भइदियो। क्लियर छ? ए भनेको गर्ल हो, बी भनेको बोय हो, यो दुइटै मिल्यो अनि के भयो, रिलेसनसिपमा आयो। अब के हुन्छ, नर्मल स्कुलमा रिलेसनसिप हुन्छ, सबै कुरा के भन्छ तिमीलाई, बिस्तारै बिस्तारै कलेजमा जान्छ, कलेजमा फेरि गएपछि के हुन्छ, माइन्डसेट चेन्ज हुन्छ, मेच्युरिटी आउँछ, अनि त्यो बेला के हुन्छ, अल अफ यु नो के हुन्छ, त्यो एबी जुन छ, यो जुन सधैँ भन्छ कि हामीहरू सँगै बसौँला, त्यो के भन्छ, केटा भन्छ कि हामी 1 जुनीसँग सँगै बसौँला, त केटी भन्छ 7 जुनीसँग बसौँला। अनि त्यसमा के हुन्छ, केटा मक्ख पर्छ र आफ्नो सबै जिन्दगी केही पढाइ लेखाइ नगरिकन यत्तिकै जान्छ। अनि यही जुन पछि के हुन्छ, एबी सँगै हुन्छ, यो पछि गएर के हुन्छ, छुट्टिन्छ, पहिला मिल्यो त्यसपछि छुट्टियो। अब त्यसपछि के हुन्छ, ल कुनै केसमा सपोज अब कुनै केसमा त्यो केटा छुट्टिएन, सपोज एकदमै क्रिटिकल केस छ, केटा भन्छ होइन म त तिमी के भन्छ खुट्टै ढोक्छ, म त तिमी बिना मर्छु। अब त्यो केसमा छुटिएन भने के हुन्छ, त्यो केसमा के हुन्छ, अगाडि धेरै प्रब्लमहरू आउँछ, फेरि के हुन्छ, अगाडि धेरै प्रब्लम आउँछ, र त्यो प्रब्लम आयो भने के हुन्छ, त्यो केटीको लागि अर्को एकजना लाइफमा आउँछ र त्यो एकदमै सेटल्ड हुन्छ, वेल सेटल्ड। अनि त्यो केसमा के हुन्छ, त्यो केसमा त्यो केटी के हुन्छ, त्यो थर्ड पर्सनसँग गइदिन्छ र फेरि बी के भयो, एक्लै भयो। र क्लियर? त्यसपछि सपोज कुनै केस आयो, फेरि त्यसपछि सपोज कुनै केस आयो कि ए बी जसरी नि आयो, जसरी नि सँगै बस्यो, जसरी नि जे गरे नि सँगै बस्यो, र एउटा नयाँ केटा र एउटा केटी आयो है, फेरि यो डी भनेको नयाँ केटी सपोज गर्ने। सो यो केसमा के हुन्छ,
त्यो केटी त अलरेडी जति जे भए पनि मेच्युरिटी लेभल त्यो केटाको एकदमै जिरो हुन्छ कि जो केटा स्टार्टिङदेखि नै त्योहरूमा लागिसक्यो भने उसको मेच्युरिटी लेभल जिरो, न पढाइ भएको हुन्छ न केही भएको हुन्छ, ऊ जिन्दगीभर के गर्ने हो, ऊ त्यही के भन्छ साउदी र कतारमा गएर त्यही सलाम साफ गरेर बस्ने हो, त्योभन्दा बढी केही गर्न सक्दैन। बुझ्यो? सो त्यो केसमा के हुन्छ, यो एसीसँग गइदिन्छ आफ्नो त्यही, र यो जुन नयाँ केटा छ त्यो अर्को केटीको बर्बाद गर्छ जिन्दगी। बुझ्यो? यो केस बुझ्यो के म भने? बुझ्यो नि? हो। सो यो ए प्लस बी भनेको यो हाम्रो हो एडिसन रिएक्सन, यो हाम्रो एडिसन। क्लियर? यो हाम्रो एडिसन। यो भनेको यो हाम्रो डिकम्पोजिसन, यो हाम्रो डिकम्पोजिसन हो। र यो थर्ड भनेको हाम्रो हो सिंगल डिस्प्लेसमेन्ट, सिंगल डिस्प्लेसमेन्ट। र यो हाम्रो फोर्थ भनेको हाम्रो कुन हो? डबल डिस्प्लेसमेन्ट। बुझ्यो? याद राख्ने, क्लियर राख्ने। ए प्लस बी केटाकेटी भेट्यो, सँगै आयो, त्यो हाम्रो एडिसन भयो, फेरि छुट्यो डिकम्पोजिसन भयो। के भन्छ, एकअर्कालाई एउटाले छोड्यो त्यो भयो सिंगल डिस्प्लेसमेन्ट, र दुईटैले एकअर्कालाई छोड्यो त्यो भइसक्यो डबल डिस्प्लेसमेन्ट भयो। क्लियर छ? ओके। सो अब हामी एक्चुअली टाइपमा आउँछौँ। सो यो टपिक इज टाइप अफ केमिकल रिएक्सन है, यहाँ ध्यान दिने। यो के हो टाइप? एडिसन और कम्बिनेसन और सिन्थेसिस रिएक्सन। बुझ्यो? फर्स्ट टाइप हाम्रो के हो? एडिसन और कम्बिनेसन और सिन्थेसिस रिएक्सन। एडिसनमा म के भने थिएँ? ए प्लस बी के एबी। अब योमा के भइरहेछ? द केमिकल रिएक्सन इन विच टू रिएक्टेन्ट कम्बाइन टु फर्म अ सिंगल, व्हाट इज कल्ड सिंगल प्रोडक्ट। बुझ्यो? दुईटा रिएक्टेन्ट के गरिरहेछ यहाँनिर? कम्बाइन भइरहेछ एउटा सिंगल प्रोडक्ट बनाउन, त्यसैलाई हामी के भन्छौँ? एडिसन रिएक्सन। अरे क्लियर? सो एडिसन रिएक्सनको म एकचोटि यहाँनिर अझै डिटेलमा म भन्छु। सी, दिस इज द एडिसन रिएक्सन। द केमिकल रिएक्सन इन विच टू और मोर रिएक्टेन्ट कम्बाइन टु फर्म अ सिंगल प्रोडक्ट इज कल्ड एडिसन रिएक्सन। बुझ्यो? दुईटा प्रोडक्ट के हुन्छ? दुईटा रिएक्टेन्ट के हुन्छ? कम्बाइन गर्छ के गर्नलाई? एउटा प्रोडक्ट बनाउनलाई। त्यसलाई हामी के भन्ने? एडिसन रिएक्सन और कम्बिनेसन और सिन्थेसिस रिएक्सन। अरे क्लियर? यसको इक्जाम्पल लिँदाखेरि एडिसन रिएक्सनको, अब सपोज म इक्जाम्पल लिँदाखेरि के गर्ने? एउटा सोडियम छ है, म के भनेको थिएँ? ए छ प्लस बी, अनि यसले के बनायो? एबी छ हो। सो यसमा के गर्ने? ए म लिन्छु सोडियम र बी म लिन्छु यो क्लोरिन, अनि यो यसलाई रिएक्ट गरायो भने हाम्रो के हुन्छ? NaCl। र यसलाई ब्यालेन्स गरिदियो भने यहाँ 2 राख्ने, यहाँ 2 राख्ने। डु यु नो हाउ टु ब्यालेन्स? इफ यु डोन्ट नो हाउ टु ब्यालेन्स, आई विल टिच यु सम अदर डेज। ओके। सो यो हाम्रो के भइसक्यो? यो ए हो, यो बी हो, यो दुइटै सँगै आएर एबी भइसक्यो। यो कन्सेप्ट बुझ्ने, यसको बेसमा एमसीक्यू एउटा एसीमा 110% स्योर सोधिरहेको हुन्छ। एनी टाइम कुनै पनि इक्जाममा यो सोधिरहेको हुन्छ एउटा एमसीक्यू। त्यो के भन्छ? क्वेसन के दिन्छ तिमीलाई कि आइडेन्टिफाई द डबल डिस्प्लेसमेन्ट रिएक्सन, आइडेन्टिफाई द सिंगल डिस्प्लेसमेन्ट रिएक्सन, यस्तो गरेर क्वेसन दिन्छ। सो यो तिमीलाई थाहा हुनु पर्यो कि यो हाम्रो ए हो, यो बी हो, यो कम्बाइन भइसकेको छ, एबी भइसकेको छ। सो के भन्छ? एडिसन रिएक्सन बुझ्यौ? एडिसन रिएक्सन भनेको एउटा यस्तो रिएक्सन जसमा दुईटा रिएक्टेन्ट कम्बाइन भएर एउटा प्रोडक्ट बनाउँछ। आर यु क्लियर? ओके। नाउ अब हाम्रो सेकेन्ड टाइप। सो हाम्रो यो सेकेन्ड टाइप के हो? सेकेन्ड टाइप हो डिकम्पोजिसन और डिसोसिएसन रिएक्सन। डिकम्पोजिसन भनेको के? टुट्नु, बाँडिनु। क्लियर? डिकम्पोजिसन भनेको के? बाँडिनु। सो डिकम्पोजिसन रिएक्सनको डेफिनेसन हेर्दाखेरि के लेख्ने? द केमिकल रिएक्सन इन विच अ सिंगल रिएक्टेन्ट डिकम्पोज इन्टु 2 और मोर प्रोडक्ट। यसमा के हुन्छ? सिंगल रिएक्टेन्ट, यही यसकै इक्जाम्पल लिन सकिन्छ। NaCl यो सिंगल रिएक्टेन्ट छ, यो फेरि के हुन्छ? टुट्छ दुईटा प्रोडक्टमा, NaCl2। आर यु क्लियर? यसमा के भयो? एबी यो ब्रेक भएर के बन्यो? ए प्लस बी बन्यो। बुझ्यो? यो एडिसनमा के भयो? एडिसनमा के भयो कि दुईटा हाम्रो रिएक्टेन्ट के भइसक्यो? दुईटा रिएक्टेन्ट के गर्यो? एउटा प्रोडक्ट फर्म गर्यो। डिकम्पोजिसनमा के भइसक्यो? एउटा रिएक्टेन्ट के गर्यो? दुईटा प्रोडक्ट फर्म गर्यो। बुझ्यो? क्लियर छ? ओके। नेक्स्ट नाउ यो पछिको हाम्रो जुन टाइप छ यो डिस्प्लेसमेन्ट रिएक्सन भन्ने टाइप छ। सो डिस्प्लेसमेन्ट रिएक्सनमा सबभन्दा पहिला हाम्रो आउँछ सिंगल डिस्प्लेसमेन्ट। सो सिंगल डिस्प्लेसमेन्ट भनेको के हो? यहाँ ध्यान दिनु। सी,
सिंगल डिस्प्लेसमेन्टमा के हुन्छ, इफ वान एटम अ रेडिकल डिस्प्लेस एनदर फ्रम इट्स कम्पाउन्ड, एउटालाई रिप्लेस गर्छ। जस्तै कि सपोज इक्जाम्पल लिँदाखेरि जस्तै यसमा के हुन्छ, म के भनेको थिएँ, एबी प्लस सी, यो के हुन्छ तिम्रो एसी प्लस बी भइदिन्छ भन्नाले यो एउटा हुन्छ, एउटा के हुन्छ डिस्प्लेस गरिदिन्छ। बुझिरहेछौ? सिंगल डिस्प्लेसमेन्ट भनेको के, एउटा डिस्प्लेस गर्नु। जस्तै जेडएन प्लस H2SO4 यसले के गरिदिन्छ, ZnSO4 प्लस H2 भयो। यसमा हेर्न ध्यान दिनु है, यो हाम्रो ए हो, यो हाम्रो ए हो, यहाँ ध्यान दिने, यो हाम्रो बी हो, यो हाम्रो सी हो। अब यहाँ हेर्दाखेरि के तिमी के हेर्छौ, यो जेडएन तिम्रो के भनेको, जेडएन भनेको ए हो, सो ए यहाँ आइसक्यो। SO4 भनेको के हो, सी हो, सो यो सी यहाँ आइसक्यो र लास्टमा के बच्यो, यो बी यहाँ बच्यो। सो यो के भइसक्यो हाम्रो सिंगल डिस्प्लेसमेन्ट रिएक्सन। सिंगल डिस्प्लेसमेन्ट रिएक्सनमा के एकजना डिस्प्लेस भयो। बुझ्यो सिंगल डिस्प्लेसमेन्ट भनेको? नाउ लेट्स टक अबाउट डबल डिस्प्लेसमेन्ट। सो डबल डिस्प्लेसमेन्टमा के हुन्छ, डबल डिस्प्लेसमेन्टमा दुवै चेन्ज हुन्छ। त्यहाँनिर सिंगल डिस्प्लेसमेन्टमा के गर्यो, एउटा मात्रै चेन्ज भयो नि, यहाँनिर के हुन्छ, दुवै चेन्ज हुन्छ। जस्तै मैले भर्खर भने तिमीहरूलाई यहाँनिर डबल डिस्प्लेसमेन्ट अहिले म भर्खर बनाएको थिएँ, एबी प्लस सिडी, यो चेन्ज भएर, सो डबल डिस्प्लेसमेन्टमा के भयो, एबी प्लस सिडी एसी प्लस बीडी गर्यो भन्नाले यो एबी छ यहाँनिर, सिडी छैन। सो यहाँनिर अब यतातिर जाँदा के भइसक्यो, ए सीसँग गयो, बी डीसँग गयो, एक अर्कालाई एक्सचेन्ज गरिदियो। सो यो हाम्रो डबल डिस्प्लेसमेन्ट हो। अब यहाँनिर ध्यान दिनलाई, यहाँ ध्यान दिन है, यो हाम्रो एन भनेको ए हो, सिएल भनेको हाम्रो बी, एजी भनेको सी, NO3 भनेको डी। अब यहाँ ध्यान दिने, एन भनेको के हो हाम्रो, एन भनेको ए हो यतातिर, यहाँ ध्यान दिने यतातिर, एन भनेको के हो, ए हो, NO3 भनेको के हो, यहाँनिर डी हो। त्यसपछि यो एजी भनेको के हो, सी, यहाँनिर हामी राखेका छौँ सी, र सिएल भनेको के, डी। यो भयो, एक अर्कालाई एक्सचेन्ज गरिसकेको छ। यो एबी प्लस सिडी के एक अर्कालाई एक्सचेन्ज गर्यो, के भइसकेको छ, एडी भइसकेको छ र बीसी भइसकेको छ। के वेयर, ओके, सिएल इज द बी, सरी सिएल इज द बी। सो यहाँनिर के गरिसकेको छ, सीबी, यो एक अर्कालाई के गरिसकेको छ, एक्सचेन्ज गरिसकेको छ हो। आर यु क्लियर? सो डबल डिस्प्लेसमेन्ट भनेको पनि तिमीलाई थाहा भइसक्यो। सो टाइप अफ केमिकल रिएक्सन के पढ्यौ तिमीहरू अहिलेसम्म, एडिसन, डिकम्पोजिसन, सिंगल डिस्प्लेसमेन्ट, डबल डिस्प्लेसमेन्ट र एउटा अझै रिएक्सन छ। केमिकल रिएक्सनको एउटा अझै टाइप छ, त्यो हो एसिड बेस रिएक्सन, जसलाई हामी भन्छौँ न्युट्रलाइजेसन रिएक्सन। यो हाम्रो एसिड बेस रिएक्सन एकदमै क्लियर छ, एकदमै इजी छ। यो के हो, द केमिकल रिएक्सन इन विच एसिड रिएक्ट विथ बेस टु गिभ साल्ट एन्ड वाटर। एउटा यस्तो केमिकल रिएक्सन जसमा एसिड रिएक्ट गर्छ कोसँग, बेससँग, के प्रोड्युस गर्नलाई, साल्ट र वाटर। त्यो टाइपको केमिकल रिएक्सनलाई हामी के भन्ने, एसिड बेस केमिकल रिएक्सन। आर यु क्लियर? सो यसको एक्जाम्पल लिँदाखेरि के हुन्छ, एसिड हाम्रो भनेको H2SO4, बेस भनेको हाम्रो के हो, NaOH, र यसलाई के भन्छ, साल्ट Na2SO4 र वाटर हाम्रो H2O फर्म गर्यो। यो एउटा एक्जाम्पल याद राख्ने। एसिड बेस रिएक्सन इफ इक्जाममा सोध्यो भने के गर्ने, एउटा एक्जाम्पल याद राख्ने। सी केमिकल रिएक्सन च्याप्टरमा जति पनि तिमीले सोध्छ, इफ सपोज डेफिनेसन सोधियो, वाट इज एडिसन रिएक्सन, सो एडिसन रिएक्सनमा तिमी भनिदिन्छौ कि टु रिएक्टेन्ट कम्बाइन टु फर्म अ सिंगल प्रोडक्ट, दिस इज कल्ड द एडिसन रिएक्सन। यति मात्र लेखेर नआउने, के गर्ने त्यसलाई, त्यसमा एउटा के भन्छ तिमीलाई, एउटा रिएक्सन इक्जाम्पलमा लेख्ने। आर यु क्लियर? रिएक्सन के गर्ने, इक्जाम्पलमा लेखिदिने भयो। नाउ एसिड बेस रिएक्सन पनि भयो। यो हाम्रो अहिले कुन टाइपको, यति मात्रै हामीले अहिले यो 10 क्लासमा पढ्नुपर्ने हो। टाइप अफ केमिकल रिएक्सन, टाइप अफ केमिकल रिएक्सनमा के पढ्यौ, एडिसन, डिकम्पोजिसन, सिंगल डिस्प्लेसमेन्ट, डबल डिस्प्लेसमेन्ट र एसिड बेस रिएक्सन। क्लियर छ यहाँसम्म? नो डाउट। अगाडि बढ्ने। अब हाम्रो अगाडिको टपिक हो फ्याक्टर एफेक्टिङ केमिकल रिएक्सन। अब यो केमिकल रिएक्सनलाई के फ्याक्टरले एफेक्ट गर्छ? सी यो फ्याक्टर एफेक्टिङ केमिकल रिएक्सन मलाई लाग्छ यो फर्स्ट टर्ममा एकदमै इम्पोर्टेन्ट हो। फर्स्ट टर्ममा कुनै पनि 10 क्लासको फर्स्ट टर्ममा एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ यो फ्याक्टर एफेक्टिङ केमिकल रिएक्सन। के फ्याक्टर एफेक्ट गर्छ? देयर आर लट अफ फ्याक्टर विच एफेक्ट द केमिकल रिएक्सन।
लाइक एज टेम्परेचर, प्रेसर, लाइट, मेनी थिङ आर देयर, बट यहाँनिर म एउटा या दुईवटा म डिस्कस गरिदिन्छु। क्लियर छ? एउटा दुईवटा एकदमै क्लियर राख्ने। जस्तै भन्छ, म प्रेसरको कुरा गरेँ है, यो प्रेसरले कसरी गर्छ। सी, बाई द एप्लिकेसन अफ प्रेसर द भोल्युम अफ रिएक्टेन्ट मलिक्युल डिक्रिजेज। जुन के भन्छ रिएक्टेन्ट मलिक्युल्सको जुन भोल्युम छ त्यो घट्छ। दस बाई क्रिएटिङ मोर चान्स अफ कोलिजन बिट्विन द रिएक्टेन्ट, के हुन्छ दुइटै रिएक्टेन्टको बिचमा कोलिजनको चान्सेस बढ्छ। बुझ्यो? त्यसको भोल्युम घटेपछि के हुन्छ, दुइटैको बिचमा के हुन्छ तिम्रो यो कोलिजनको चान्सेस बढ्छ र त्यसको कारण के हुन्छ तिम्रो रेट अफ रिएक्सन यहाँनिर घट्छ। आर यु क्लियर? रेट अफ रिएक्सन यो प्रेसरले कसरी घटिरहेछ भनेर, प्रेसरले एफेक्ट गर्छ। आर यु क्लियर? ओके, एउटा इक्जाम्पल लिम अझै। जस्तै तिमीलाई ड्युरिङ द म्यानुफ्याक्चरिङ अफ एमोनिया, बुझ्यो, ड्युरिङ द म्यानुफ्याक्चरिङ अफ एमोनिया ग्यास बाई ह्याबर प्रोसेस। यो ह्याबर प्रोसेस भनेको के हो, यसको डिस्कसन हामी गर्छौँ नयाँ जुन हाम्रो अर्को च्याप्टर आउँछ सम ग्यासेज। सो त्यसमा हामी डिटेलमा पढ्छौँ। अहिले बुझ कि यो एउटा एमोनिया लार्ज अमाउन्टमा एमोनिया बनाउने प्रोसेस हो। बुझ्यो? ह्याबर प्रोसेस। सो यसमा के हुन्छ, द एटमोस्फेरिक प्रेसर अफ अबाउट 200 to 500 इज नेसेसरी। एमोनिया बनाउन के हुन्छ, यो तिमीलाई 200 देखि लिएर 500 एटमोस्फेरिक प्रेसर चाहिएको हुन्छ। र यो रिएक्सन सधैँ याद राख्ने, बिना रिएक्सनको कुनै पनि इक्जाममा के भन्छ केमिकल रिएक्सनको प्रब्लम लेखेर नआउने। इफ सपोज सोच दियो कि राइट द हाउ द फ्याक्टर एफेक्ट द रेट अफ हाउ द प्रेसर एफेक्ट द रेट अफ केमिकल रिएक्सन भन्नाले योभन्दा अगाडि यो जुन छ यो स्टेटमेन्ट दिने र त्यसपछि यो रिएक्सन लेखेर आउने, अनि मात्रै मार्क आउँछ, राम्रो मार्क आउँछ। सो द्याट यु क्यान गेट अ A+। आर यु क्लियर? ओके, अब अर्को फ्याक्टर हेर्ने। अर्को फ्याक्टर हाम्रो सर्फेस एरिया। सो सर्फेस एरियाले के गर्छ, इफ द सर्फेस एरिया अफ रिएक्टेन्ट इज इन्क्रिज्ड मोर मलिक्युल्स अफ रिएक्टेन्ट कम इन कन्ट्याक्ट। क्लियर? इफ द सर्फेस एरिया अफ रिएक्टेन्ट इज इन्क्रिज, सर्फेस एरिया के गर्ने रिएक्टेन्टको बढाइदियो भने के हुन्छ, मोर मलिक्युल्स अफ रिएक्टेन्ट कम इन कन्ट्याक्ट हो। देन आफ्टर एन्ड द रेट अफ रिएक्सन विल इन्क्रिज। एकदमै इजी छ यो कुराहरू एकदमै याद राख्ने के, यो एकदमै इम्पोर्टेन्ट कुराहरू हो। सर्फेस एरिया, टेम्परेचर, प्रेसर, यो फ्याक्टर यो के भन्छ केमिकल रिएक्सनलाई कसरी इफेक्ट गर्छ यो कुराहरू एकदमै क्लियर राख्ने। बुझ्यो न तिमी? सर्फेस एरियाले के गर्यो, इफ द सर्फेस एरिया अफ द रिएक्टेन्ट इज इन्क्रिज। सर्फेस एरिया रिएक्टेन्ट भनेको हाम्रो के भनेको थिएँ नि, रिएक्टेन्ट भनेको यो के A+B र यो हाम्रो AB छ भने यो हाम्रो रिएक्टेन्ट हो, यो हाम्रो प्रोडक्ट हो। सो सर्फेस एरिया इफ यसको बढाइदियो भने के हुन्छ, मोर मलिक्युल्स अफ रिएक्टेन्ट कम इन कन्ट्याक्ट। अरू के हुन्छ, यसको मलिक्युल्सहरू कन्ट्याक्टमा आइदिन्छ एन्ड द रेट अफ रिएक्सन विल इन्क्रिज। जुन रेट अफ रिएक्सन छ त्यो अझै बढ्न थाल्छ। बुझ्यो? क्लियर छ? बुझ्यो कि नै? स्टिल इन डाउट? बुझ्यो? ओके, नाउ सो आवर नेक्स्ट फ्याक्टर इज क्याटलिस्ट। सो यसको डेफिनेसन लेख्दा हामी के लेख्छौँ, the chemical substance which increase or decrease the rate of chemical reaction is called क्याटलिस्ट। यो क्याटलिस्ट भनेको एउटा यस्तो केमिकल सब्सटान्स हो जसले के गरिदिन्छ, जुन रेट अफ केमिकल रिएक्सन छ त्यसलाई या फास्ट गरिदिन्छ या स्लो गरिदिन्छ। आर यु क्लियर? अब क्याटलिस्ट भनेको दुई टाइपको हुन्छ। बुझ्यो? सबभन्दा पहिलो टाइप हो क्याटलिस्टको पोजिटिभ क्याटलिस्ट। यो पोजिटिभ क्याटलिस्टले के गर्छ, पोजिटिभ क्याटलिस्टले रेट अफ रिएक्सनलाई के गरिदिन्छ, फास्ट गरिदिन्छ। के गरिदिन्छ यसले रेट अफ रिएक्सन यसले फास्ट गर्छ। एउटा इक्जाम्पल लेख्ने, यसको इक्जाम्पल याद राख्ने सधैँ म्याग्निज डाइअक्साइड। बुझ्यो? देन आफ्टर सेकेन्ड वान इज आवर नेगेटिभ क्याटलिस्ट। यो नेगेटिभ क्याटलिस्टले के गरिदिन्छ, रेट अफ रिएक्सनलाई स्लो गर्छ। रेट अफ रिएक्सन यसले स्लो गर्छ।
बुझ्यो रेट अफ रिएक्सनलाई यसले के गर्छ स्लो गरिदिन्छ यसको इक्जाम्पल के हुन्छ एउटा ग्लिसरिन बुझ्यो यो क्याटलिस्ट भनेको के क्याटलिस्ट भनेको एउटा यस्तो सब्स्टान्स जसले रेट अफ केमिकल रिएक्सनलाई उसले के गरिदिन्छ या त बढाइदिन्छ या घटाइदिन्छ बुझ्यो यो क्याटलिस्ट दुई टाइपको हुन्छ एउटा पोजिटिभ क्याटलिस्ट अर्को नेगेटिभ क्याटलिस्ट पोजिटिभ क्याटलिस्टले के गरिदिन्छ रेट अफ रिएक्सनलाई बढाइदिन्छ नेगेटिभ क्याटलिस्टले के गर्छ रेट अफ रिएक्सनलाई घटाइदिन्छ आर यु क्लियर इन द सेम वे पोजिटिभ क्याटलिस्टको इक्जाम्पल लिँदा हामी के लेख्छौँ म्याग्निज डाइअक्साइड र नेगेटिभ क्याटलिस्टको इक्जाम्पल लेख्दा हामी के लेख्छौँ ग्लिसरिन बुझ्यो अब यसको एउटा यो केमिकल रिएक्सन अलमोस्ट फर्मली तिमीहरूको सकिसकेको छ सो तर नि एउटा यसमा अझै म एउटा अझै टर्म यसमा एड गर्छु त्यो टर्म हो प्रोमोटर याद राख्ने है प्रोमोटर समटाइम्स सोधिन्छ यो प्रोमोटर भनेको के हो सो यो प्रोमोटर भनेको सी रेट अफ केमिकल रिएक्सन के हुन्छ घटाउने बढाउने काम क्याटलिस्टको हो अब क्याटलिस्टलाई को पनि एक्टिभिटीलाई जो अल्टर गर्छ त्यसलाई हामी भन्छौँ प्रोमोटर सो प्रोमोटर को डेफिनेसन लेख्दा के लेख्छौँ हामी इट इज अ सब्स्टान्स विच अल्टर द एक्टिभिटी अफ catalyst बुझ्यो आर यु क्लियर छ यहाँसम्म यो सो यो प्रोमोटर को एकदमै इम्पोर्टेन्ट हो याद राख्ने प्रोमोटर भनेको के गर्छ जो क्याटलिस्ट को के हुन्छ एक्टिभिटीलाई यसले अल्टर गर्छ यसले असर पारिरहेको हुन्छ आर यु क्लियर सो विथ दिस your theory part of chemical reaction has been finished and the remaining that set book question and our problems and all things we will be doing in the next class okay got it so you just have to focus on your study यो chemistry part एकदमै इम्पोर्टेन्ट हो यो बेसिक जस्तै क्लासिक योभन्दा लास्ट टाइममा पढाएँ क्लासिफिकेसन अफ एन एलिमेन्ट क्लियर गर्ने एकदमै केही डाउट छ भने त्यो मजाले सोध्ने भन्ने त्यहाँनिर थुप्रै के भन्छ त्यो हामी अहिले सेटबुकको प्रब्लमहरू नि गरौँला धेरै छिटो त्यसपछि हामी पढ्यौँ केमिकल रिएक्सन एकदमै इजी च्याप्टर हो के पढ्यौँ केमिकल रिएक्सन भनेको के हो सो केमिकल रिएक्सनको टाइपहरू हामी के पढ्यौँ एडिसन डिकम्पोजिसन सिंगल डिस्प्लेसमेन्ट डबल डिस्प्लेसमेन्ट र त्यसपछि अर्को के थियो हाम्रो एसिड बेस अर्को त्यसलाई न्युट्रलाइजेसन रिएक्सन भेरी गुड बुझ्यो देन आफ्टर अरू के पढ्यौँ हामी फ्याक्टर एफेक्टिङ केमिकल रिएक्सन टेम्परेचर प्रेसर सर्फेस एरिया क्याटलिस्ट यो क्याटलिस्ट भनेको के हो इट इज अ सब्स्टान्स विच इन्क्रिज अर डिक्रिज द रेट अफ केमिकल रिएक्सन क्याटलिस्ट कति टाइपको हुन्छ दुई टाइपको हुन्छ के पोजिटिभ एन्ड नेगेटिभ पोजिटिभ क्याटलिस्टको इक्जाम्पल manganese dioxide very good and in the same way negative catalyst ko example glycerin then after what is promoter is a substance which alter the activity of catalyst so with this our chapter chemical reaction is finished and remaining the problematic part we will do in next class.